हेलगाइस वेलकम टू माई च्यानल म राकेश। आज मैं सिकेको छु एकदम एउटा ब्रान्ड न्यू भिडियो लिएर र आजको भिडियोमा चाहिँ म लगाए सम्पूर्ण जो साथीभाइ हुनुहुन्थ्यो डिबी विजेताहरू स्पेसली 2020 को डिबी लोटरी विनरहरू उहाँलाई चाहिँ एकदम मनमा परेको कुरा कि यो एआईएलएको मुद्दाहरूको छिनफान के हुँदैछ, यसको रिजल्ट के हुँदैछ, यसको अपडेट के हुँदैछ भनेर चाहिँ मलाई बारम्बार सोधिरहनु भएको अवस्था थियो र फाइनली एउटा रिजल्ट आउट भएको छ र यसको के छ अपडेट म तपाईँलाई आज दिन आएको छु। र साँच्ची भन्नुपर्दा यो एकदम एउटा गुड न्युज छ जुन मैले आशा मारिसकेको थिएँ र तपाईँहरूमध्ये जो साथीभाइ हुनुहुन्छ डिबी लोटरी 2020 को उहाँले पनि आशा मारिसक्नु भएको थियो होला कि अब डिबी लोटरी 2020 को मान्छे चाहिँ आउन पाउँदैन भनेर। र जो साथीहरूले आशा मारिसक्नु भएको थियो र जो साथीहरू चाहिँ अब अझै वेटिङमा हुनुहुन्छ मेरो प्रोसेस के हुन्छ, हामी हाम्रो प्रोसेस के हुन्छ भनेर चाहिँ एकदम सोच्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो एकदम काम लाग्छ र तपाईँहरूलाई नै भनेर आज यो केसको अपडेट यसको रिजल्ट एकदम फुल जानकारी चाहिँ मैले आजको भिडियोमा चाहिँ लिएर आउने कोसिस गरेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला, तपाईँ डिबी लोटरी 2020 को साथीभाइलाई एकदम काम लाग्न सक्छ। र साथीहरू अहिले म छु ट्राभल स्टेट डिपार्टमेन्टको चाहिँ टुट्रे खण्डमा र रिसेन्टली जब यो रिजल्ट आउट भएको छ जज मेहताले जुन अर्डर पास गर्नुभएको छ र त्यसपछि चाहिँ स्टेट डिपार्टमेन्टको टुट्रे खण्डमा चाहिँ यो अपडेट एउटा आएको छ डिबी लोटरी 2020 को साथीभाइलाई चाहिँ एकदम काम लाग्ने खाले। सो डिबी लोटरी 2020 लाई फाइदा हुने खाले यो अपडेट के हो म तपाईँलाई पढे सुनाउन चाहँदैछु। र यहाँनिर के लेखेको छ भन्दाखेरि डिबी लोटरी 2020 अपडेट, अब सेप्टेम्बर 4, 2020 चाहिँ डिपार्टमेन्टले चाहिँ कुनै पनि डाइभर्सिटी भिजाहरूलाई चाहिँ के गर्नु पाउँदैन त सस्पेन्ड गर्न पाउँदैन, यसको भिजा इस्युलाई चाहिँ रोक्न पाउँदैन र यो ट्राभल ब्यानको नाम लिएर चाहिँ त्यो अनुसारले भिजा रोक्न नपाउने भएका छन्। र अर्कोतिर के लेखेको छ भन्दाखेरि डिबी लोटरी 2020 को भिजा एप्लिकेसनलाई चाहिँ एउटा नाम दिएको छ मिसन क्रिटिकल भनेर। सो सेप्टेम्बर महिना मात्रै छ र त्यही अनुसारले नै यसको नामाकरण गरेको छ। र साथसाथै यहाँनिर के लेखेको छ भन्दाखेरि डिबी लोटरी 2020 को भिजा चाहिँ सेप्टेम्बर 30 पछि चाहिँ के गर्न पाउँदैन त एक्सटेन्ड गर्न सकिँदैन, त्यही भएर पनि टाइम लिमिट एकदम कम छ र सेप्टेम्बर 30 सम्म जति भिजाहरू बाँकी छ जति काम हुनुपर्ने त्यो सायद नहोला टाइम लिमिट एकदम कम भएको कारणले। र अर्कोतिर के बुझ्नुपर्छ भन्दाखेरि सबै साथीहरूले फाइदा नभए पनि एटलिस्ट यो मुद्दाको रिजल्ट आउट भयो एउटा गुड न्युज भइसकेपछि चाहिँ एउटा के फाइदा त एटलिस्ट 2020 को साथीभाइलाई होस् भन्ने मैले पहिलादेखि चाहन्थेँ। र फलस्वरूप अब धेरै साथीहरूले फाइदा नभए पनि अब विभिन्न क्याटेगोरीको साथीहरूले चाहिँ म त्यो क्याटेगोरी के हो तपाईँहरूलाई म्याक्सिमम् भन्छु, ती कम साथीहरूले चाहिँ अब के गर्न पाउँछ त आफ्नो भिजाहरू फेरि इस्यु गर्न पाउँछ, तिनीहरूको काम हुन्छ र तिनीहरू युएस आउन पाउँछ। सो साथीहरू त्यो डिबी विजेता साथीहरू कुन क्याटेगोरीको हो र त्यो कुन कुन क्याटेगोरीको साथीभाइले चाहिँ प्रोसेस कसरी गर्नुपर्छ त्यसको बारेमा तपाईँलाई एउटा एक्सपर्टको वेबसाइटमा लगेर देखाउन चाहन्छु। र साथीहरू अहिले म छु ब्रिज साइमनको वेबसाइटमा। ब्रिज साइमनको बारे भन्नुपर्दाखेरि उहाँ चाहिँ डिबी लोटरीको एक्सपर्ट हुनुहुन्छ, एउटा एडभोकेट हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न ब्लगहरू विभिन्न रिपोर्टहरू एउटा बनाउनुहुन्छ आफ्नो वेबसाइटमा राख्नुहुन्छ डिबी लोटरी कुरामा, प्रोसेसिङदेखि लिएर डकुमेन्टेसनको कुराहरू सबै कुरामा चाहिँ उहाँ एकदम एक्सपर्ट हुनुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ ब्रिज साइमनको बारे तपाईँलाई थाहा छैन भने उहाँको युट्युब च्यानल पनि छ ब्रिज साइमन सेल्स भनेर, उहाँको युट्युब च्यानल तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ र ब्रिज साइमन सेल्स .com भनेर उहाँको वेबसाइटमा पनि डिफ्रेन्ट टाइम पिरियडको चाहिँ डिबी लोटरी स्पेसियली यो केसको पनि तपाईँले हेर्न सक्नुहुन्छ उहाँको वेबसाइटमा गएर। र रिसेन्टली नै जुन यो ट्राभल ब्यान एक्सटेन्सन भइसकेपछि डिबी लोटरी 2020 को साथीभाइलाई जतिको असर परेको छ उहाँले त्यो केसलाई पनि एकदम निहालेर सुरुदेखि नै हेरिरहनु भएको छ। र तपाईँलाई म उहाँले नै अब जुन यो रिजल्ट आउट भइसकेपछि चाहिँ कसरी लिनुभएको छ, रिजल्ट आउट भएपछि अब कुन कुन क्याटेगोरीको मान्छेले चाहिँ कसरी अब प्रोसेस अगाडि बढाउनु पर्छ भनेर चाहिँ म तपाईँलाई उहाँकै रेफरेन्स लिएर चाहिँ तपाईँलाई म भन्न जाँदैछु। र साथीहरू अब जज मेहताले जुन यहाँको फेडरल जज हुनुहुन्छ उहाँले चाहिँ रिसेन्टली नै एउटा डिसिजन सुनाउनु भएको छ जुन यो फ्राइडे सुनाउनु भएको थियो र फ्राइडे डिसिजन आइसकेपछि स्याटरडे सन्डे यहाँको पब्लिक होलिडे छ र त्यसपछि फेरि लेबर डे भएको कारणले चाहिँ 3 दिन चाहिँ लगातार छुट्टी भएको कारणले चाहिँ यहाँको कन्सल्टेन्टहरू अथवा चाहिँ एम्बेसीहरूमा चाहिँ यो के भएको छ त यो अर्डर चाहिँ ढिलो इस्यु भएको छ, ढिलो जानकारी तिनीहरूलाई आएको छ। त्यही कारणले गर्दाखेरि अब शुक्रबार इस्यु भए पनि छिटो यो प्रकाशनमा आउने अथवा चाहिँ छिटो एक्सनमा नलिनु भएको कारणले चाहिँ अब बुधबार बिहिबारदेखि चाहिँ यो डिसिजनलाई चाहिँ तदारुकताको साथ लिने भएको छ। र साथीहरू अब आउँछ एकदम जरुरी कुरा, हामीलाई थाहा भइसक्यो कि अब जज मेहताको कारणले गर्दाखेरि एउटा डिसिजन राम्रो डिसिजन चाहिँ 2020 लोटरी विजेताहरूलाई चाहिँ भएको छ र त्यो
रिबिलोड चाहिँ 2020 को साथीभाइहरूले कुन कुन क्याटेगोरीमा पर्छ र कुन ग्रुपमा भएको साथीहरूले चाहिँ अब कसरी चाहिँ आफ्नो प्रोसेस अगाडि बढाउनुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ डिफ्रेन्ट 5 क्याटेगोरिजमा चाहिँ राखिएको छ। जस अन्तर्गत चाहिँ पहिलो ग्रुपमा छ जो साथीहरूको चाहिँ भिजा इस्यु भएर पनि एक्सपायर भइसकेको छ, त्यो पहिलो ग्रुपमा छ। दोस्रो ग्रुपमा छ जो साथीहरूको चाहिँ इन्टरभ्यू भएर त्यसपछि रिजल्ट आउट नभएर चाहिँ एपीमा बस्नुभएको छ, हो त्यो साथीहरू दोस्रो ग्रुपमा छ। तेस्रो ग्रुपमा छ जो साथीहरूको चाहिँ इन्टरभ्यू स्किल भइसक्यो र इन्टरभ्यू स्किल भइसकेपछि फेरि के भयो त इन्टरभ्यू क्यान्सल भयो यो ट्राभल ब्यान एक्सेप्सनले गर्दाखेरि। र चौथो र पाँचौँ ग्रुपमा चाहिँ अलिअलि उस्तै छ, र चौथो ग्रुपमा चाहिँ जो साथीहरूको चाहिँ स्क्रिजिलिङ भइसक्यो इन्टरभ्यूको लागि र कन्या भिजा बुलेटिनमा नम्बर पनि आइसक्यो, त्यो साथीहरू चौथो ग्रुपमा छ। र पाँचौँमा चाहिँ अब डिबी विजेता भए पनि अब स्क्रिजिल चाहिँ उनीहरूको भएको छैन। यो चौथो र पाँचौँको बारे चाहिँ अलिकति क्रिटिकल छ केस, किनभने टाइम लिमिट एकदम कम भएको कारणले उहाँको बारेमा एकछिन भन्छु। र सबैभन्दा सुरुमा कुरा गरौँ ग्रुप 1 जसमा चाहिँ जो साथीहरूको चाहिँ के भएको छ त भिजा इस्यु भएर पनि एक्सपायर भइसकेको छ। यहाँनिर पुरा इङ्ग्लिसमा लेखेको छ, म तपाईँलाई नेपालीमा ट्रान्सलेट गरेर बताउन चाहन्छु यहाँनिर के लेखेको छ भनेर। र साथीहरू समूह 1 को विजेताहरूको चाहिँ अब के हुन्छ, यसको प्रोसेस कसरी गर्नुपर्छ यो पढे सुन्न चाहन्छु। तपाईँ आफ्नो भिजा पुनः जारी गर्न सक्नुहुन्छ भनेको रिस्यु तपाईँ फेरि गर्न सक्नुहुन्छ यदि तपाईँ सन्जन क्षेत्रमा पनि हुनुहुन्छ भने, जो त्यस्तो एरिया हो सन्जन क्षेत्र, तपाईँ त्यहाँ भए पनि तपाईँले के गर्नु पाउँछ त भिजा रिस्यु गर्नु पाउँछ र नेपालमा भएको साथीहरूलाई त्यस्तो प्रब्लम पर्दैन। तपाईँको दूतावासलाई सम्पर्क गर्नुहोस् र न्यायाधीशहरूको आदेश उत्तीर्ण गर्नुहोस्, भरि मतलब चाहिँ यो अर्डर आएको छ भने तपाईँले एउटा इमेल मार्फत चाहिँ बताउनुपर्छ र तपाईँले आफ्नो जानकारी चाहिँ तपाईँले डिटेलहरू चाहिँ दिनुपर्ने हुन्छ र यसको लागि तपाईँले एउटा मेडिकल चाहिन्छ र फेरि शुल्क दिनुपर्ने हुन्छ, भनेको फेरि तपाईँले रिमेडिकल गर्नुपर्छ त्यसको पैसा लाग्छ, तपाईँ त्यो गर्नुपर्छ र ढिला नगर्नुहोस्। तपाईँले छिटो कार्य हुनु आवश्यक छ, तपाईँलाई अन्तर्वार्ता आवश्यक परेन, त्यसैले दूतावासको लागि यो सजिलो हुनु पर्दछ, किनभने तपाईँले पहिल्यै इन्टरभ्यू दिएर तपाईँ भिजा पनि आइसकेको हुन्छ, खालि रिस्यु मात्रै गर्नुपर्ने कारणले चाहिँ तपाईँ खालि एउटा इमेल गर्नुपर्ने हुन्छ आफ्नो जानकारी दिएर, त्यति भइसकेपछि तपाईँको काम हुनसक्छ भनेर यहाँनिर भनेको छ। र तपाईँले इमेल गर्दाखेरि कसरी गर्नुपर्छ, कुन फर्मेटमा दिनुपर्छ, के लेख्नुपर्छ भनेर म तपाईँलाई त्यो पनि बताउँछु अहिले एकछिनमा। र त्योभन्दा अगाडि चाहिँ दोस्रो समूहमा जान चाहन्छु म। दोस्रो समूह भनेको चाहिँ जो साथीहरूको चाहिँ इन्टरभ्यू भएर पनि भिजा आएन, त्यो साथीहरूले चाहिँ अब के गर्नुपर्छ यहाँनिर म पढेर सुनाउन चाहन्छु। यदि तपाईँको केस अब समाधान भयो जसको अर्थ एपी ढिलाइ उत्पन्न भएको कारणले हो, तपाईँको केसलाई अब अनुमोदन गर्न सकिन्छ, अधिकतम भिजा वैधता सुनिश्चित गर्न तपाईँलाई नयाँ मेडिकल चाहिन्छ, भनेको मतलब चाहिँ तपाईँको मेडिकल पहिला गरेको कारणले गर्दाखेरि चाहिँ भिजा इस्यु पनि त्यही डेटमा हुन्छ होइन, त्यही भएर नयाँ मेडिकल गऱ्यो भने तपाईँको मेडिकल के हुन्छ त नयाँ डेटमा आउँछ र भिजा पनि तपाईँको लामो हुन्छ, भिजा अवधि पनि तपाईँको लामो हुन्छ। त्यही भएर दूतावासलाई चाहिँ के गर्नुपर्छ, छिटो भन्दा छिटो खबर तपाईँले गर्नुपर्छ, समय बर्बाद नगर्नुहोस्, अब तपाईँको मौकाको लागि लड्ने समय छ भनेर भनेको छ जो साथीहरूको चाहिँ इन्ट्री भएर पनि अब के भएको छ त भिजा आएको छैन। र तेस्रो समूहमा छ, तेस्रो समूह भनेको चाहिँ जो साथीहरूको चाहिँ के भएको छ त इन्टरभ्यू लिने व्यक्तिहरू तर अन्तर्वार्ता रद्द भयो, भनेको चाहिँ इन्टरभ्यू स्केड्युल भएर पछि COVID-19 गरेर ट्राभल ब्यान एक्सटेन्सन भयो र त्यसपछि चाहिँ के भयो त इन्टरभ्यू क्यान्सल भयो, हो त्यो साथीहरूले के गर्नुपर्छ भन्दाखेरि दूतावासलाई सम्पर्क गर्नुहोस् र हेर्नुहोस् कि उनीहरूले तपाईँको केसलाई आपतकालीन वा मिसन क्रिटिकल अपोइन्टमेन्टको रूपमा अनुसूचित गर्छन्, भन्ने मतलब त तिनीहरूले आफ्नो बारे जानकारी दिइसकेपछि तिनीहरूले के गर्नुपर्छ तपाईँको केसलाई चाहिँ मिसन क्रिटिकल है भनेर चाहिँ के गर्नुपर्छ। यहाँ अघि म तपाईँलाई ट्विटर एकाउन्टबाट पनि देखाइसकेको छु, हो तपाईँले इमेल पठाइसकेपछि तिनीहरूले तपाईँको केसलाई चाहिँ एउटा मिसन क्रिटिकलको रूपमा चाहिँ अनुचित गर्नुपर्छ। सो न्यायाधीश मेहताले आदेश दिएका हुन्, तपाईँको आफ्नो मेडिकल नयाँ छ भनेर चाहिँ निश्चित गर्नुपर्छ, भन्नु मतलब चाहिँ तपाईँले यसमा पनि फेरि के गर्नुपर्छ त नयाँ मेडिकल चाहिँ गर्नुपर्छ। अर्को छ तपाईँको समोच्चा जसमा चाहिँ अब इन्टरभ्यू चाहिँ के भएको छ त स्केड्युल भइसकेको छ, तालिकामा स्केड्युल भइसक्यो भनेको अब तपाईँको नेम लिस्ट आयो तर इन्टरभ्यू मात्रै स्केड्युल हुनु बाँकी छ। सो यसमा चाहिँ अलि ध्यान दिएर हेर्नु होला, यदि तपाईँ दूतावास खुला रहेको कुनै देशमा हुनुहुन्छ भने र त्यहाँ धेरै विजेता छैन भने तपाईँ म तपाईँलाई सुझाव दिन्छु कि केसिसीलाई सम्पर्क गर्नुहोस् र आधारपूर्वक सोध्नुहोस्, माग गर्नुहोस् कि उनीहरूले तपाईँको केस दूतावासबाट पठाउनु दूतावासमा पठाउँछन्।
यो तिनीहरूको तालिका बनाउने समय सामान्य प्रक्रियाभन्दा बाहिरको हो र तिनीहरू यो गर्न सक्षम नहुन सक्छन् किनभने टाइम लिमिट एकदम कम छ र त्योभन्दा अगाडिको प्रायोरिटी मान्छेहरूलाई दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो तिनीहरूको तालिका बनाउने सामान्य प्रक्रियाभन्दा बाहिरको हो। त्यही भएर तपाईँले एउटा सामान्य भाषामा राम्रो तरिकाले चाहिँ इमेल गरेर तपाईँले सोध्नुपर्छ। र यहाँ तल लेखेको छ, मैले तल उद्धित गरेको अर्डर अंश उद्धित गर्नुहोस्। न्यायाधीश मेहताले टिप्पणी गरे कि उनीहरूले गलत व्यवहार गरे र अब गत केही हप्तामा समस्या समाधान गर्न उनीहरूले जे गर्न आवश्यक छ केसीसीलाई लेख्नुहोस् र न्यायाधीशहरूको आदेशलाई सन्दर्भ गर्नुहोस्। हुनसक्छ तपाईँमध्ये कोहीलाई हुनसक्छ। यसको मतलब चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जुन अघि मैले बताएको माथि तिन ग्रुप छ हो, त्यो तिन ग्रुपलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर यो चौथो र पाँचौँलाई चाहिँ अलिकति कम प्रायोरिटीमा राख्न सक्छ। किनभने चाहिँ तपाईँको टाइम पनि एकदम कम छ र तिनीहरूको काम अगाडि गरेर तपाईँको काम पछाडि गर्ने भएको कारणले गर्दाखेरि यो चौथो र पाँचौँ ग्रुपमा हुने साथीहरूलाई चाहिँ अलिकति प्रब्लम पर्न देखिन्छ। त्यही पनि हिम्मत नहार्नुहोला, यहाँनिर एउटा फर्मेट छ, त्यो फर्मेट अनुसार तपाईँ मेल गर्नुहोला, सोध्नुहोला, रिक्वेस्ट गर्नुहोला र त्यसपछि भाग्यमा छ भने तपाईँले स्योर भिजा हुन्छ। र अर्को छ तपाईँको समूह पाँच, जसको चाहिँ अब जी परे पनि तपाईँ इन्टरभ्यू स्केड्युल पनि भएको छैन, केही पनि भएको छैन, त्यही पनि एउटा आशा अब एउटा भरोसा होइन राखेर चाहिँ तपाईँले एउटा मेल गर्नुपर्छ। तपाईँको नाम राखिएको केस बाहेक सेप्टेम्बर अन्तिम म्याथ अघि तपाईँको अन्तर्वार्ता सम्भावना कम छ किनभने टाइम एकदम कम छ। त्यो भएको कारणले गर्दाखेरि यदि त्यहाँ विस्तार प्रदान गरेको छ भने यसले विभिन्न अभियोगहरूमा नाम राखिएको अभियुक्तलाई मात्र राख्न सक्छ। यद्यपि हामीले लेख्नुपर्ने छ र न्यायाधीश मेहताले 2 तारिकमा के निर्णय लिन्छ भनेर हेर्न आवश्यक छ। अझै 2 तारिक फेरि अर्को एउटा जुन लिएको थियो अस्ति नै, अब अहिले 9 तारिक भइसक्यो होइन, तपाईँले अब फेरि मेल गर्नको लागि गर्नुपर्छ भनेर यहाँनिर भनेको छ। र साथीहरू अब तपाईँले म इमेल कसरी गर्नुपर्छ, जो साथीहरूले चाहिँ इमेल गरेर चाहिँ मैले मेरो प्रोसेसका लागि भन्नुपर्छ भनेर चाहिँ मैले अघि भनेको थिएँ हो, त्यो साथीहरूले चाहिँ इमेल चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ यहाँनिर स्याम्पल छ नेपालीमा र तपाईँ त्यहाँ दिनु मेला इङ्ग्लिसमा दिनुपर्ने भएको कारणले चाहिँ यसलाई म तपाईँलाई फेरि ट्रान्सलेट गरेर ल्याउन चाहन्छु। र साथीहरू यहाँनिर एउटा पेज छ र यो पेज चाहिँ तपाईँले अब जो साथीहरूले चाहिँ इमेल गरेर चाहिँ केसीसीलाई तपाईँले अब एउटा मेल गरेर रिक्वेस्ट गरेर भन्न सक्नुपर्छ तपाईँले आफ्नो प्रोसेसिङ अघि बढाउनको लागि हो। त्यसो साथीहरूले चाहिँ अब टाइम छैन, एकदम कम छ होइन, त्यही भएर चाहिँ आफू अघि बढ्नु होला र आफ्नो प्रोसेसिङको लागि तपाईँ आफै अगाडि बढेर यो मेल तपाईँले मजाले हेरेर चाहिँ प्रोसेसिङको लागि चाहिँ आफै अगाडि बढ्नुपर्ने छ हो। त्यही कारणले गर्दाखेरि अब तपाईँले यो फर्मेटमा चाहिँ यो कुराहरू चाहिँ तपाईँले इमेलमा लेखेर चाहिँ केसीसीलाई पठाउनु पर्ने हुन्छ र हुनसक्छ यो मेल पढिसकेपछि अथवा तपाईँ जानकारी दिइसकेपछि तपाईँको प्रोसेसिङ अगाडि बढ्छ र तपाईँले भिजा पाउन सफल हुन्छ हो। त्यही कारणले गर्दाखेरि समय खेर नफाली तपाईँले आफ्नो प्रोसेसिङ अघि बढाउनु छ भने चाहिँ यो मेल चाहिँ तपाईँले गर्नुहोला। र मेल पठाउनको लागि चाहिँ यसको फर्मेट चाहिँ म तपाईँलाई मेरो डिस्क्रिप्सनमा नै हालिदिन्छु यो लिङ्क, तपाईँले गएर हेर्नुहोला। र यो इमेल चाहिँ कसरी गर्नुपर्छ, आइमिन यो इमेलमा चाहिँ के लेख्नुपर्छ तपाईँले सबै गएर हेर्नुहोला। र जाँदा जाँदा चाहिँ अन्तिममा के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँ चाहिँ त्यो मैले दिएको तिन ग्रुपमा चाहिँ हुनुहुन्छ भने चाहिँ त्यो साथीभाइहरू चाहिँ एकदम एक्टिभ हुनुहोला। तपाईँले आफ्नो प्रोसेसिङको लागि एकदम के मेल गर्नुपर्छ, कसरी लेख्नुपर्छ, कहाँ कहाँ सेन्ड गर्नुपर्छ एकदम मजाले हेर्नुहोला। एम्बेसीमा कल गर्नु ट्राई गर्नुहोला होइन, के गर्नुपर्छ सबै गर्नुहोला, किनभने यो लाइफ चेन्जिङ मोमेन्ट हो। तपाईँले आशा मारिसकेको, आशा जागेको छ, थ्याङ्क टु जज मेहता, उहाँको कारणले गर्दाखेरि, उहाँको अर्डरको कारणले गर्दाखेरि यो पोसिबल हुन सकेको छ। र साथीहरू यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। तपाईँहरू जो साथीहरू हुनुहुन्छ डिबिल लोटी 2020 को साथीहरू, उहाँलाई अल द बेस्ट। त्यति दिनसम्म लागि राम्रोसँग बस्नुहोला, स्टे सेफ। नेपाल, सी यू इन नेक्स्ट भिडियो।